फेरि पनि म शङ्कर थामी तपाईँहरूको माझमा चाहिँ म आइरहेको छु। आजको दिनमा चाहिँ अब के गर्ने भनेर मैले सोचिरहेको थिएँ अनि हिजो टक्क एउटा फेसबुकमा चाहिँ फोटो देखाएको थिएँ कि पत्रकार शम्भु गौतमको। उहाँ चाहिँ दोलखा जिल्लाको एकजना अब वरिष्ठ पत्रकारै भन्दा पनि हुन्छ, धेरै पुरानो पत्रकार हो। दोलखामा सायद यो डिएसएलआर क्यामेरा पहिलोचोटि चलाउने पनि उहाँ नै होला सायद है, अरू पनि हुन सक्नुहुन्छ जो कोही। मेरो विचारमा चाहिँ त्यो हो कि उहाँ हो कि जस्तो लागेको छ। उहाँ चाहिँ शिक्षक पनि हुनुहुन्छ अनि पत्रकारिता धेरै पहिलादेखि गर्दै आउनुभएको। त्यसैले हिजो मैले उहाँले चाहिँ एउटा चरिकोटको फोटो, लकडाउनको दोस्रो दिनमा चरिकोट भन्ने चाहिँ एउटा शीर्षकमा चाहिँ उहाँले फोटो राख्नु भएको थियो, यो फोटो। अनि यो फोटोलाई चाहिँ मैले मेरो विचारमा चाहिँ के फेरि यो मेरो आफ्नै पर्सपेक्टिभमा मेरो आफ्नै विचारमा चाहिँ यो फोटो चाहिँ अलिअलि कतै कतै नमिलेको हो कि जस्तो लाग्यो क्या। जस्तो हुन त अब मैले यसरी हेर्दाखेरि जुन अब यो माथिको पार्ट चाहिँ अलि फिजिएको, तलको पार्ट अलि यस्तो खुम्चिएको जस्तो लाग्यो। अझ यसमा पनि अब एडिट गऱ्यो भनेदेखि अझै राम्रो होला कि भन्ने पनि लाग्यो क्या मलाई। त्यही भएर चाहिँ मैले यो फोटोलाई चाहिँ एडिट गर्दैछु। अनि यो फोटो उहाँले जस्ताको तस्तै म फर्काउँछु। यो फोटो चाहिँ उहाँको हो, उहाँको कपिराइट लाग्छ, उहाँले चाहिँ खिच्नु भएको फोटो हो। अनि मैले यो माग्या मात्रै हो, यो फोटो म एडिट गर्छु मलाई दिन्न भनेर चाहिँ माग्या हो। अनि यसमा अझै पनि एडिट गर्दाखेरि केसम्म चाहिँ गर्न सकिँदो रहेछ भनेर चाहिँ मेरो एउटा मैले सोचेको के कतिसम्म चाहिँ हुँदो रहेछ, अझ यसलाई कतिसम्म चाहिँ राम्रो बनाउन सकिँदो रहेछ म तपाईँहरूलाई देखाइहाल्छु यता र यता भनेर चाहिँ बिफोर र आफ्टर देखाइहाल्छु त्यो त। ओके लेट्स गो। ओके बेसिकली आइ एम युजिङ लाइटरुम। म लाइटरुम युज गर्छु, तर आजकोमा चाहिँ मैले एडोब फोटोसप लाइटरुम क्लासिक CC लाई चाहिँ मैले प्रयोग गरेको छु यो फोटो एडिट गर्नको लागि। यो फोटो चाहिँ म कहाँ आइसकेको छ, मैले डाउनलोड गरिसकेको छु। अनि यो फोटोको के छ भनेदेखि खासियत भनेको चाहिँ अब लेट मी एक्सप्लेन समथिङ है। ल यो फोटो चाहिँ म कहाँ आइसकेको छ, यो हो चाहिँ मेरो फोटो। मैले यो लाइटरुममा चाहिँ मैले इम्पोर्ट पनि गरिसकेको छु। फर्स्ट अफ अल आई वुड लाइक टु थ्याङ्क्स अगेन टु मिस्टर शम्भु गौतम to provide me this photograph, to edit, he gave permission to me to edit this photo and make a video. That's why I'm making a video right now. यो चाहिँ अब म फोटो अलिकति एक्सप्लेन गर्छु है त। यो फोटो चाहिँ अलिकति यो के भनेदेखि यो चरिकोट बजार हो, चरिकोट बजारको सातोबाटो भन्छ यसलाई। सातोबाटोमा भएको यो नेपालको झन्डा यही छ। भनेदेखि यतातिर चाहिँ नगरपालिकाको एउटा कम्प्लेक्स बन्दैछ। यो सातोबाटोको ठ्याक्कै यो चरियाङ जाने बाटोतिरबाट चाहिँ खिचेको फोटो हो। अनि यो दोलखा यतातिर दिस इज वाट इज कल यो राइटतिर चाहिँ दोलखातिर जाने हो, भनेदेखि लेफ्टतिर चाहिँ काठमाडौँ जाने हुन्छ। अनि यतातिर आयो भनेदेखि चाहिँ यो ठाउँतिर जाने भनेदेखि चाहिँ यो जिरी जाने मन्थली जाने चाहिँ बाटो यो हो त्यो। अनि यो यता मासतिर चरियाङ जाने बाटो, यो तलतिर माङ्काल जाने बाटो छ। यहाँ चाहिँ 7वटा बाटो भएको हुनाले द्याट्स वाइ इट्स कल्ड सातोबाटो। ओके लेट्स गो वाट विल ह्यापन है त।
यसरी चाहिँ मैले के गरेँ भनेदेखि मेरो एडिटिङ चाहिँ सिद्धिसकेको छ। समय त धेरै लाग्यो, लगभग मेरो एडिटिङ चाहिँ सकिएको छ। अलिकति मेरो पर्सपेक्टिभ मात्र राखिदिएको छु होइन। यो एडिटिङमा चाहिँ यो लाइट रुम र फोटोसपको कम्बाइनबाट चाहिँ एडिटिङ गरेँ फोटो हो यसमा चाहिँ। अनि what to say, it takes too much time for me, but satisfied. यदि तपाईँहरूलाई पनि अब कस्तो लाग्छ, यदि ओके लास्टमा चाहिँ के हुन्छ भनेदेखि एडिटिङ गर्दाखेरि चाहिँ अब मैले के गरेँ भनेदेखि पहिला लाइट रुममा चाहिँ यसको फोटो सरस्वती सबै के अरे फ्रेममादेखि सबैको एडिटिङ गरेँ। अनि त्यस पछाडि अब के एडिटिङ गरेँ भनेदेखि यो सिटीस्केपमा चाहिँ यो तारहरू देख्ने चाहिँ एकदम धेरै हुन्छ। तारले गर्दा चाहिँ त्यो जङ्गलङ जुङ्गलुङ जङ्गलङ जुङ्गलुङ तारहरू चाहिँ धेरै आउँछ क्या। अनि त्यसले गर्दाखेरि चाहिँ अलिक कुरूप जस्तो देखिन्छ क्या। त्यो कुरूप नदेखाउनको लागि चाहिँ फेरि त्यो तारहरू चाहिँ फोटोसपको माध्यमबाट हटाउनको लागि चाहिँ मैले फोटोसपमा म स्क्याप भएर यता आएँ। तपाईँहरू अहिले हेर्दै हुनुहुन्छ यो नेपसुटको युट्युब च्यानल, nepsut.com को युट्युब च्यानल। तपाईँहरूलाई यदि मेरो फोटोहरू हेर्नु मन लाग्छ भनेदेखि तपाईँहरू nepsut.com मा जानु होला। अनि म इन्स्टाग्राममा पनि छु, इन्स्टाग्राममा पनि हेर्नु सक्नुहुनेछ। मलाई फेसबुकमा पनि तपाईँहरूले फेसबुकमा नेपसुट भन्ने NEPSHOT भन्ने एउटा पेज छ, त्यसलाई पनि लाइक गर्न सक्नुहुन्छ। व्यक्तिगत रूपमा मलाई साथी पनि बनाउन सक्नुहुन्छ। यस्तै गरी तपाईँहरूको पनि म एडिट गर्ने म त्यति खतरा एडिटर त होइन म आफूलाई त्यस्तो ठान्दिनँ। मेरो रेटिङमा म अलिक तल नै हुन्छु एडिटरको पनि। तर कतिपय कुराहरूमा चाहिँ म एडिट गर्न सक्छु क्या, चाहिने कुराहरूमा चाहिँ। जुन यो कुरा चाहिँ यसरी एडिट गर्न सकिन्छ भन्ने जस्तो लाग्छ क्या कहिलेकहिले चाहिँ। इन द्याट केस आई क्यान एडिट सम फोटोग्राफ। त्यही हो बेसिकली मैले युज गर्ने भनेको एडोब फोटोसप लाइट रुम। अहिले चाहिँ मैले एडोब फोटोसप लाइट रुम क्लासिक CC भन्ने चाहिँ डाउनलोड गरेको छु। यो के हो कस्तो कुन सफ्टवेयर हो भनेर म तपाईँहरूलाई विस्तृतमा पछि बताउन नै गइरहेको छु, बताउँला। यदि तपाईँको पनि यदि कुनै फोटो तर मलाई पठाउँदाखेरि चाहिँ DSLRले खिचेको र फोटो चाहिँ पठाउनु होला। मेरो इमेल म तपाईँलाई डिस्क्रिप्सनमा दिउँला।